नमस्ते म कोइपुर कालेको निल अनि म पूजा र अब आउने शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण दर्शकहरुलाई शुभकामना दिन चाहन्छु र यही कार्तिक 8 गते हाम्रो कोइपुर काले आउँदैछ तपाईहरुको छौछौको हलमा र प्लिज धेरै रमाइलो र हजुरलाई एन्टरटेन गर्ने छ र हामी ती आशा बोकेर आउँदैछौं हजुरको नजिकको हलमा गएर हेर्दिनु होला कोइपुर काले कार्तिक 8 see you there bye तब मेरो साच्चै के पाऊ कि मेरो सौतेनी पाऊ हो तेरे आमालाई सोध्नु को उसैले भन्छ कोइपुर काले कार्तिक 8 गते हालतिर जाले मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे चित्र म यस्तो गीत गाउँछु दुईको एउटा गीतमा नायिका पूजा शर्माको यस्तो गेटअप जुन गेटअपले सिनेमाप्रति र नायिका पूजा शर्माको भूमिकाप्रति अझै पनि दर्शकमा एउटा उत्सुकता जनाउन सक्छ। आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी, साथमा अमेरिका पुगेकी नायिका वर्षा शिवाकोटीको प्रेम चर्चा। हामी आजको हिट नेपालमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, नायिका वर्षा शिवाकोटी यति बेला अमेरिका पुगेकी छन् र चलचित्र लक्का जवानको छायाङ्कन सकिएपछि उनी अमेरिकातर्फ हानेकी हुन्। तर अमेरिका पुगेसँगै उनको प्रेम चर्चा सुरु भएको छ। विशेष गरी प्रेमीलाई भेट्नकै लागि उनी अमेरिका पुगेको भन्ने खालका खबरहरू पनि नेपाली मिडियामा सार्वजनिक भइरहेका छन्। तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा शिवाकोटी जो यति बेला अमेरिकामा बसिरहेका सबिनजङ थापा नामका युवकसँग प्रेम चर्चामा रहेकी छन् र प्रेममा रहेको भन्ने खबर नेपाली मिडियामा सार्वजनिक भएको छ। र वर्षा शिवाकोटी र सबिनका तस्विरहरू हेर्ने हो भने, सबिनले इन्स्टाग्राममा पोस्ट गरेका तस्विरहरूलाई हेर्ने हो भने पनि उनीहरू गहिरो प्रेममा रहेको भन्ने कुरा बुझ्नको लागि त्यति साह्रो घोत्ली राख्नु पर्दैन, किनकि सबिन र वर्षा विशेष गरी मस्ती मुडमा देखिएका छन्। उनीहरू विभिन्न अमेरिकाका विभिन्न ठाउँमा घुमिरहेका छन्, त्यस्तै गरी एकअर्कामा निकै नै खुसी देखिएका छन्। र पारिवारिक स्रोतका अनुसार त सबिन र वर्षाले 1.5 वर्षमा बिहे नै गर्ने योजना पनि बनाएका छन्। तर नायिका वर्षा शिवाकोटीले भने सबिन आफ्नो साथी मात्र भएको र यस्ता खालका तस्विरहरू सार्वजनिक हुँदा विशेष गरी प्रेमको चर्चा हुनु स्वाभाविक भनेकी छन्। तर उनले स्वाभाविक भनिरहँदा, उनले यो कुरा गरिरहँदाखेरि विशेष गरी उनीहरूमा प्रेम रहेको भन्ने कुरा बुझ्नलाई गाह्रो पर्दैन। नेपाली फिल्म इन्डस्ट्रीमा वर्षा शिवाकोटी लामो समयदेखि हिट फिल्मको अपेक्षासहित दौडिरहेकी छन् र करियरलाई एउटा बाटोमा, एउटा उचाइमा पुर्याउनको लागि उनले लामो समय मेहनत त गरिन्। तर वीरविक्रम 2 पनि चिप्लेपछि वर्षा थोरै निराश छिन् र वर्षा शिवाकोटी अब बिहे गरेर घरजम गर्ने सोचमा पो पुगेकी हुन् कि भन्ने खालको एउटा आकलन यो तस्विर सार्वजनिक भएपछि पनि भएको छ। वर्षा शिवाकोटी र सबिन यदि प्रेममा छन् भने हाम्रो तर्फबाट शुभकामना। र वर्षा र सबिन राम्रो साथी मात्रै हुन् भने पनि त्यसलाई पनि ठुलो कुरा मान्न पनि हुँदैन। यो कुरा हामीले आजको हिट नेपालमा गरेका छौँ। दर्शकबिन, अब तपाईँलाई हामी नायिका पूजा शर्माको गेटअपको बारेमा कुराकानी गर्छौँ। नायक पल शाहसँग मिलेर नायिका पूजा शर्मा यति बेला चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन गरिरहेकी छन्। र म यस्तो गीत गाउँछु 2 को कारणले गर्दा पनि नायिका पूजा शर्माले पौष कार्तिकको 8 गतेबाट रिलिज हुन लागेको चलचित्र कोइपुर कालेको लागि त्यति साह्रो समय दिन भ्याइरहेकी छैनन् जति समय दिन भ्याएकी छन्, उनले समय दिइ पनि रहेकी छन्। दर्शकबिन, यही बेलामा चलचित्रमा समावेश एउटा लभ स्टोरी गीतको केही तस्विर सार्वजनिक भएको छ। पूजा आफैले पनि सार्वजनिक गरेकी छन् र पूजाको यो तस्विर हेर्दा लाग्छ, पूजाको गेटअपले दर्शकहरूमा फेरि एकपटक एउटा कौतूहलता जन्माउनेछ। किनकि नायक पल शाह र नायिका पूजा शर्मालाई दर्शकले म यस्तो गीत गाउँछुबाट अत्याधिक मात्रामा मन पराउनु भएको थियो। र पूजा र पल अब चलचित्र म यस्तो गीत गाउँछु 2 मा देखिँदैछन्। र यो सिनेमालाई सुदर्शन थापाले निर्देशन गरिरहेका छन् र काठमाडौँका विभिन्न स्थानमा यो सिनेमाको यति बेला धमाधम छायाङ्कन पनि भइरहेको छ। र पूजाको कर्ली कपाल तपाईँले देख्न सक्नुहुन्छ, बाटिएको कर्ली कपाल, त्यस्तै गरी पूजाको गेटअप हेर्दा लाग्छ गीत विशेष बनेको छ। र पूजा शर्मा फेरि एकपटक दर्शकहरूलाई मन लोभ्याउनको लागि दर्शकमाझ आउने छिन्। चलचित्र म यस्तो गीत गाउँछु 2 बाट तपाईँ पूजा शर्माको यो गेटअप हेरिसकेपछि पूजा शर्माको यो गेटअपको बारेमा के भन्नुहुन्छ र तपाईँलाई पूजाको यो गेटअप कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँ चलचित्र म यस्तो गीत गाउँछु 2 फागुनको 23 गतिबाट नेपालभरका हलमा हेर्न सक्नुहुन्छ। पल शाह र पूजा शर्मा यो सिनेमाको मुख्य भूमिकामा रहेका छन्। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ। यो सँगसँगै आजको हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो यो बेल आइकन दबाउन पनि नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट नेपालमा त्यही कुराहरू मात्रै फिर्छन्।